नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको कम्युनिटीमा। हामीहरू चाहिँ आज के गर्छौँ भन्दा कोअर्डिनेट ज्योमेट्रीमा पनि पेयर अफ स्ट्रेट लाइन्समा सोधिने लङ क्वेसनहरू डिस्कस गर्नेछौँ। हामी त्यसको लागि सुरु गरिहाल्छौँ। हामी पहिलो क्वेसन लिन्छौँ। पहिलो क्वेशन के भन्छ भन्दा फाइन्ड द इक्वेसन अफ द लाइन पासिङ थ्रु द पासिङ थ्रु दि सेन्ट्रोइड पासिङ थ्रु द सेन्ट्रोइड अफ ट्राइङ्गल पिक्युआर विथ भर्टिसेस पी 3.3 क्यू -2.-6 अनि त्यसै गरी के त सी 5.-3 एन्ड प्यारलल टु द लाइन क्युआर। हामीहरू यो क्वेसनको लागि के गर्छौँ त पहिले चाहिँ के गर्छौँ गिभन कुराहरू लेख्छौँ। जस्तै के दिएको छ त गिभन के छ त हामीहरूलाई भर्टिसेस अफ अ ट्राइङ्गल पिक्युआर आर पी पी 3.3 क्यू -2.-6 अनि एन्ड आर के छ त 5.-3। यो भयो हामीहरूको के त गिभन पोइन्टहरू। अनि यसमा सेन्ट्रोइड अफ ट्राइङ्गल PQR के हुन्छ त X1 प्लस X2 प्लस X3 बाई 3 अनि त्यसै गरी Y1 प्लस Y2 प्लस Y3 बाई 3। यसमा 3-2 प्लस 5/3 त्यसै गरी 3-6 -3 बाई 3। यसमा 5+3 8-2 6 6/3 3-3 0 -6/3 2.-2। यो के भयो त मेरो सेन्ट्रोइड अफ ट्राइङ्गल पिक्युआर भयो। त्यसै गरी अब म के निकाल्छु त स्लोप अफ लाइन। हामीहरूलाई क्वेसनमा के भनेको छ भन्दा हामीलाई के त लाइनको इक्वेसन पत्ता लगाउनु छ, इक्वेसन अफ दि लाइन पत्ता लगाउनु छ। जुन लाइन कहाँबाट पास भइरहेको छ त सेन्ट्रोइड अफ ट्राइङ्गल पिक्युआर, सेन्ट्रोइड अफ ट्राइङ्गल पिक्युआर पिक्युआर ट्राइङ्गलको सेन्ट्रोइडबाट पास भइरहेको छ र हामीलाई ट्राइङ्गलको भर्टिसेसहरू दिएको छ र भन्छ हामीहरूलाई क्युआर लाइनसँग के छ भन्छ त प्यारलल छ भन्छ। जुन यो लाइन इक्वेसन अफ द लाइन छ नि हामीले पत्ता लगाउनु पर्ने त्यो लाइन के छ त पिक्युआर भन्ने लाइनसँग के छ प्यारलल छ भनेर भन्छ। भनेपछि पहिला त हामीहरूले के निकाल्यौँ सेन्ट्रोइड अफ ट्राइङ्गल पिक्युआर, त्यसपछि अब हामीहरू के निकाल्छौँ त
स्लोप निकाल्छौँ क्यूआर लाइन को। क्यूआर लाइन को स्लोप निकाल्नलाई के छ त हामीहरूसँग क्यू पोइन्ट पनि छ आर पोइन्ट पनि छ, स्लोप इजिली निकाल्न सक्छौँ। कसरी? स्लोप अफ लाइन क्यूआर के हुन्छ त मेरो, मैले के माने एम वान होइन, वाई टू माइनस वाई वान अपन एक्स टू माइनस एक्स वान, भनेपछि क्यूआर क्यू पोइन्ट यो मेरो भयो आर क्यू अनि के हो त यो आर हो, यहाँ सी लेखिएछ होइन, यो आर हो। अब यसमा मेरो एक्स वान माइनस टू, वाई वान माइनस सिक्स, एक्स टू फाइभ, वाई टू माइनस थ्री। वाई टू मेरो कति त माइनस थ्री माइनस माइनस टू, माइनस टू होइन माइनस सिक्स अपन एक्स टू, एक्स टू भनेको फाइभ माइनस माइनस टू माइनस टू। अब यसलाई सल्भ गर्दा के हुने भयो त माइनस थ्री माइनस माइनस प्लस प्लस सिक्स अपन फाइभ प्लस टू, भनेपछि सिक्स माइनस थ्री थ्री अपन सेभेन। स्लोप कति भयो त मेरो थ्री अपन सेभेन, के को क्युआर लाइनको। अब के भनेको छ भन्दा मलाई जुन लाइनको मलाई इक्वेसन पत्ता लगाउनु छ त्यो लाइन केसँग प्यारल छ त क्युआरसँग प्यारल छ, प्यारल छ भन्ने बित्तिकै जुन लाइनको मलाई इक्वेसन पत्ता लगाउनु छ त्यो लाइनको, त्यो लाइनको एम टू मतलब स्लोप पनि के हुने भयो त एम वान, दुइटैको स्लोप के हुने, स्लोप के हुने भयो बराबर, किनकि दुई लाइन प्यारल छन्। यसको मतलब यो के हो त मेरो स्लोप अफ द लाइन, यो कुन लाइनको स्लोप हो त प्यारल लाइनको टु क्युआर, क्युआरसँग प्यारल भएको लाइनको स्लोप। अब यसपछि त मलाई इक्वेसन अफ द लाइन निकाल्न त गाह्रो नै भएन, किनकि इक्वेसन अफ लाइन प्यारल टु द लाइन क्युआर इज के हुने भयो त मेरो वाई माइनस वाई वान इज इक्वल्स टु एम एक्स माइनस एक्स वान, भनेपछि वाई माइनस मेरो अब वाई वान कति हुने भयो त माइनस टू, माइनस टू इज इक्वल्स टू स्लोप कति भयो त मेरो थ्री बाई सेभेन, र मेरो एक्स वान कति छ त टू, भनेपछि यो मेरो माइनस टू हो, माइनस माइनस के भयो त प्लस। अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिने, सेभेन वाई प्लस फोर्टिन इज इक्वल्स टु थ्री एक्स माइनस सिक्स, यो मेरो कति हुने भयो त सेभेन वाई माइनस, म यसलाई चाहिँ सेभेन वाई प्लस फोर्टिनलाई चाहिँ कहाँ लान्छु लिन्छु त इज इक्वल्स टु भन्दा उतातिर लान्छु, थ्री एक्स माइनस सिक्स माइनस सेभेन वाई माइनस फोर्टिन इज इक्वल्स टु जेरो, थ्री एक्स माइनस सेभेन वाई माइनस ट्वेन्टी इज इक्वल्स टु जेरो, यसलाई सेभेन वाई इज इक्वल्स टु ट्वेन्टी पनि लेख्न सकिने भयो। यसै गरी अर्को क्वेसन लिन्छु, मसँग क्वेसन छ के छ भन्दा, क्वेसनले के भन्छ भन्दा फाइन्ड दि इक्वेसन, फाइन्ड दि इक्वेसन अफ दि लाइन अफ दि लाइन विच पासेस which passes through the point which passes through the point 2 comma 1 and is parallel to the line joining the
joining the points 2, 3 and 3, -1. के भन्छ भन्दा मलाई इक्वेसन लाइन को इक्वेसन पत्ता लगाऊ भन्छ। जुन लाइन कहाँबाट पास हुन्छ त 2, 1 बाट पास हुन्छ र प्यारलल टु दि लाइन जोइनिङ दि पॉइंट्स 2, 3 र 3, -1 भनेपछि यो मेरो क्वेशन कस्तो भयो भन्दा यो मेरो एउटा लाइन छ जुन चाहिँ दुईटा पॉइंटलाई जोड्छ। कुन-कुन पॉइंटलाई 2, 3 र 3, -1 लाई जोड्छ। यो लाइन प्यारलल छ कुन लाइन सँग? यो लाइन सँग जुन चाहिँ कहाँबाट पास हुन्छ त 2, 1 बाट पास हुन्छ। यो भयो मेरो लाइन 1, यो भयो लाइन 2। अब के भन्छ त मलाई? यसको इक्वेसन पत्ता लगाऊ भन्छ। अब मेरो सोल्युसन हियर कसरी पत्ता लगाउने त? द स्लोप अफ लाइन 1 लाइन 1 L1 पासिङ थ्रु दि 2, 3 एन्ड के त 3, -1 इज के हुने भयो त? M1 इज इक्वल्स टु y2 - y1 अपन x2 - x1 भनेपछि -1 - 3 अपन 3 - 2 भनेपछि -4 - 1 भनेको -4 होइन। यो भयो मेरो के त स्लोप अफ लाइन। कुन लाइन? यो लाइनको L1 को। अब म के गर्छु त? सो दि स्लोप अफ दि रिक्वायर्ड लाइन L2। रिक्वायर्ड लाइन भनेको कुन हो त? हाम्रो L2 कति हुने भयो त? M2 इज इक्वल्स टु M1 इज इक्वल्स टु -4। अनि के छ त मेरो एउटा अर्को के छ त? द लाइन पासिङ थ्रु दि पॉइंट के त 2, 1। इक्वेसन के हुन्छ त? इक्वेसन इज के हुने भयो त मेरो? y - y1 इज इक्वल्स टु m2 x - x1 भनेपछि y- मेरो कति छ त लाइन पॉइंट 2, 1 बाट पास हुने भनेपछि 2y - 1 m2 कति त? -4 अनि x - 2 इक्वेसन कति हुने भयो त मेरो? -4x + 8। त्यसपछि यो यता आउँदा के हुने भयो त? पोजिटिभ प्लस वाई 1 उता जाँदा के हुने भयो? +1 + 8 इक्वेसन कति भयो त मेरो? 4x + y = 9। यो के भयो त मेरो? L2 को इक्वेसन। यसरी हामी सल्भ गर्न सक्छौँ।